नमस्कार दर्शकवृन्द, सदाझै कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार यसै समयमा र शुक्रबार बिहान 11:30 बजे पुनः प्रसारण हुन्छ। हामी शिक्षाका समसामयिक मुद्दाहरूको खोजी गर्छौँ र यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। यस अङ्कमा हामी इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख जेबी लुङ्गेलीको कथा र यसै क्याम्पसका अर्का पूर्व क्याम्पस प्रमुख युद्धप्रसाद वैद्यको विचार राख्नेछौँ। त्यसपछि उच्च शिक्षा र विश्वविद्यालय अनुदान आयोग सम्बन्धी विषयवस्तुको सेरोफेरोमा विश्वविद्यालय अनुदान आयोगका सदस्य सचिव प्राध्यापक देवराज अधिकारीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रम सुरु गरौँ महेन्द्र रत्न बहुमुखी क्याम्पस इलामबाट। यो क्याम्पसलाई नेपालकै पहिलो गुणस्तर प्रत्यायण प्रमाणपत्र QAA प्राप्त क्याम्पस भनेर पनि चिनिन्छ। स्वायत्तता प्राप्त गरेपछि क्याम्पस प्रगतिको बाटोमा लम्किरहेको छ। तर क्याम्पसलाई स्वायत्ततामा लैजान महत्त्वपूर्ण भूमिका खेल्ने तत्कालीन क्याम्पस प्रमुख जेबी लुङ्गेलीका लागि भने ती दिनहरू सुखद रहेनन्। इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पस पूर्वी नेपालमा उच्च शिक्षाका लागि महत्त्वपूर्ण क्याम्पस थियो। 2017 सालमा स्थापना भएको यो क्याम्पस 2028 पछि त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस बन्यो। आङ्गिक भएपछि यो क्याम्पस अरू आङ्गिक जस्तै क्रमशः कमजोर बन्दै गयो। अति राजनीतिकरण र सरकारी हस्तक्षेपका कारण क्याम्पस धराशायी बन्ने अवस्थासम्म पुग्यो। हाम्रो भइरहेको कुर्सी बेन्ची र भवनले पुगिरहेको थिएन र दुईवटा ठुला ठुला टहराहरू बनाएर त्यो टहरा बनाउनु पनि जिल्ला विकास समितिसँग टिन मागेर अनि बाँसा सेतै किनेर त्यसरी चाहिँ क्लास चलाइराखेको स्थिति थियो। क्याम्पस चल्न लगभग नसक्ने अवस्थामा पुगेको थियो। चल्न लगभग कसरी भने, अध्ययन अनुसन्धानतर्फ बजेट छैन, पत्र पत्रिका पुस्तकालयतर्फ बजेट छैन, मसलन्दतर्फ बजेट छैन, केही सेमिनार गोष्ठी केही हुनै सक्दैन, पैसै छैन, अवलोकन भ्रमण आदि इत्यादि केही छैन, विद्यार्थीको चाहिँ विद्यार्थी कल्याणका लागि गरिने कामहरू त्यो पनि केही गर्न सकिएको स्थिति छैन, एउटा हरहरको स्थिति छ। र त्योभन्दा अगाडि चाहिँ नगरपालिकासँग सापट्टि लिएर तलब खुवाउनु परेको स्थिति पनि थियो। म क्याम्पस चिफ हुनुभन्दा अगाडि अहिले यो सबै कुरा विगत जस्तो लाग्छ। जब यो क्याम्पसले 2066 माघ 18 पछि स्वायत्तता पायो, त्यसपछि यसले अन्य आङ्गिक क्याम्पसभन्दा तुलनात्मक रूपमा आफूलाई अब्बल बनायो। क्याम्पसलाई स्वायत्तता दिलाउने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्ने तत्कालीन क्याम्पस प्रमुख जसबहादुर लुङ्गेलीका लागि भने ती दिनहरू सुखद रहेनन्। गरिसकेपछि युनिभर्सिटीले हामीलाई 66 साल माघ 18 गते अटोनोमी प्रदान गर्यो र 66 साल माघ 24 गते युनिभर्सिटी ग्रान्ड कमिसन र इलाम क्याम्पसको बिचमा MOU सम्पन्न भयो। झ्वामै पोखरी फाल हानेकै हो। त्यतिखेर त मलाई धेरैले गाली पनि गरेँ, आलोचना गरेँ, इभन कालो मसु पनि धले, तपाईँहरूलाई थाहा छ कि छैन। मैले ठुलो प्रताडना, म यो थुनिएको पनि छु, यो कोठामा थुनिएको छु। मेरो एसिस्टेन्ट क्याम्पस किपरलाई थुनिएको थुन्नु भएको छ। म माथि भौतिक आक्रमण पनि हुन खोजेको हो, तर त्यो रिक्स त लिएकै हो। तर अहिले आएर चाहिँ अब हजुरले बुझ्दा हुन्छ, अब अटोनोमीको विपक्ष कोही पनि छैन। क्याम्पसलाई स्वायत्त बनाउने सन्दर्भमा अधिकांशको ऐक्यबद्धता रहे पनि सुरुमा माओवादी निकट प्राध्यापकहरूले यसको विरोध गरे। माओवादी निकट प्राध्यापकसँगै पार्टीले पनि विरोध गरिरहेको थियो। पछि करार प्राध्यापक नियुक्तिका बेला कङ्ग्रेस र एमाले निकटका व्यक्तिहरू परीक्षामा फेल भएपछि कङ्ग्रेस र उहाँ नजिकको एमालेको एउटा खेमा पनि उहाँको विरोधमा उत्रियो। मेरिटमा नआउने त फेल भए, ती फेल हुनेहरू ले लिम्बुवान गुहारे छन्, माओवादी गुहारी गुहार्दै गए सबैलाई, र उनीहरूले मलाई त्यो निर्णय तुरुन्त बदर गर्छस् कि क्याम्पस तालाबन्दी गरौँ भने लिम्बुवानको नेताले। अब यो पोइन्टमा आएर चाहिँ लिम्बुवान
र चाहिँ माओवादी एक भाइ, अनि अलिपछि आएर कङ्ग्रेस पनि एक भयो, नेपाली कङ्ग्रेसको जिल्ला कमिटी नै लाग्यो। त्यसमा के भइदियो भन्दाखेरि त्यो निष्पक्ष ढङ्गले गरेकोमा कङ्ग्रेस समर्थकहरू पनि दुई तिनजना पास भए, माओवादी समर्थक दुई तिनजना पास भए, एमाले समर्थक पनि फेल भए। अब एमाले समर्थक फेल भइसकेपछि ती एमाले समर्थकले एमालेको एउटा लाइनलाई पौड्यो, एउटा लाइनलाई पौड्यो, हामी फेल भयौँ नि त भन्नेमा गयो। त्यसो भएपछि ती फेल हुनेका पक्षमा एमालेको एउटा लाइन, नेपाली कङ्ग्रेस सिङ्गो, माओवादी सिङ्गो र लिम्बुवान एक भएर मेरा विरुद्धमा चाहिँ मलाई क्याम्पस प्रवेश निषेध गरेर चाहिँ उनीहरूले आन्दोलन थाले। यसपछि चर्किएको विरोधले लुङ्गेलीलाई क्याम्पस प्रवेशमा निषेध मात्रै गरेनन्, शिक्षा सचिवलाई समेत गुहारियो। रान्ती पनि घोषिकन चाहिँ यो लुङ्गेलीले क्याम्पसलाई खत्तमै बनायो, अटलमै लगेर भनेर यहाँका एकजना सांसदले उजुर गर्नुभएछ शिक्षा सचिव समक्ष, र शिक्षा सचिव उहाँको अफिसियल्ली इलाम भिजिटको क्रममा आउँदाखेरि लुङ्गेलजी तपाईँले अटोनोमीमा लगेर क्याम्पस तहस नहस पार्नुभयो भन्ने चाहिँ उजुरै परेको छ एकजना तपाईँको यहीँको सांसदको, र के हो त कुरा भनेर उहाँले भन्नुभयो। अनि मैले भने अब त्यसै हो भनेदेखि सर इन्भेस्टिगेसन गर्नुपर्छ, त्यो इन्भेस्टिगेसनमा म पुराका पुरा मद्दत गर्छु, र गल्ती नै गरेको रहेछु, मैले अटोनोमी लगेर क्याम्पस संस्था चाहिँ खत्तमै हुन लागेको रहेछ भने त त्यसो हुन दिनु पनि हुँदैन र मैले सजाय पाउनुपर्छ भनेर मैले उहाँलाई निवेदन गरेँ। विरोधका बावजुद पनि यस क्याम्पसले स्वायत्तता पायो र स्वायत्तता नै सुधारको कोसे ढुङ्गा साबित बन्यो। तत्कालीन स्वायत्तता विरोधीहरू पनि अहिले स्वायत्ततामा रमाइरहेका छन्। क्याम्पसले हर्टिकल्चर जस्ता नयाँ विषय चलाइरहेको छ। अहिले यो क्याम्पस बजारको माग अनुसारको विषय चलाउँदै डिम युनिभर्सिटीको तयारीमा छ। विगतमा जस्तो आर्थिक अभाव झेल्नु परेको छैन, क्याम्पस योजनाबद्ध विकासमा छ। अहिले हाम्रो के हुन्छ त भन्दाखेरि हरेक डिपार्टमेन्टबाट योजना बनिएर आउँछ, वर्ष दिनभरिमा यतिवटा सेमिनार गर्ने, यतिवटा गोष्ठी गर्ने, यतिवटा तालिम गर्ने, पुस्तक यतिको किन्ने, स्टुडेन्ट एक्सकर्सन यो समयमा लाने र यहाँसम्म लाने, त्यो सम्पूर्ण प्लानिङ चाहिँ अहिले चाहिँ विभागहरूले बनाएर ल्याउँछन्। क्याम्पसलाई स्वायत्ततामा लैजाँदा कष्ट भोग्ने तत्कालीन क्याम्पस प्रमुख जसबहादुर लुङ्गेलीलाई अहिले फेरिएको क्याम्पसको मुहारले आत्मसन्तुष्टि दिएको छ। त्यो रिक्स त लिएकै हो, तर अहिले आएर चाहिँ अब हजुरले बुझ्दा हुन्छ अब अटोनोमीको विपक्ष कोही पनि छैन, र मलाई पनि खुसी कहाँ लागेछ भनेदेखि विगतमा रिक्स अलिकति नलिकन हायर द रिक्स हायर द गेन भन्ने थ्योरी पढेर आएको मान्छे म, मैले त्यो रिक्स लिएँ, मलाई राज्यले रिवार्ड पनि गर्यो, म यहाँहरूकोलाई जानकारी गराउँ, मैले राष्ट्रपतिबाट पुरस्कार पनि पाएको छु, यही काम गरे बापत नै हो सायद मलाई त्यो लाग्छ, मलाई जनसेवाश्री प्रथमबाट विभूषित गरिएको छ। हामीले महेन्द्र रत्न क्याम्पस इलामका पूर्व क्याम्पस प्रमुख युद्धप्रसाद वैद्यलाई पनि भेट्यौँ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको यो छोटो अंश। पूर्वाञ्चलको सुर जिल्लाका विद्यार्थीहरू अध्ययनका लागि यहाँ आउँथ्यो, त्यति बेलाको चाम कस्तो देखिन्थ्यो? त्यो बेलाको क्याम्पसमा हामी हाम्रा प्राचार्यहरू, हाम्रा गुरुहरू, हामी आएपछि पनि हामीसँगै काम गऱ्यौँ, हाम्रा विद्यार्थीहरू एउटा परिवारको जस्तो वातावरण थियो। र त्यो सोह्र जिल्लाको विद्यार्थी आउँदाखेरि इलाममा एक किसिमको संस्कृति, सोह्र जिल्लाका विद्यार्थीहरू भेला हुँदा, विभिन्न क्षेत्रका शिक्षकहरू हुँदाखेरि त एक किसिमको नयाँ संस्कृतिको विकास भएको थियो। विभिन्न किसिमको संस्कृतिहरूको आदान प्रदानले नयाँ संस्कृतिको विकास भएको थियो। त्यसले गर्दाखेरि पनि त्यो उत्साह, त्यो जाँगर त्यस बेलाको अलग्ग अनुभव हुन्छ, अलग्गै थियो खालको उत्साह बोकेको बेलामा यहाँ चाहिँ यो क्याम्पस, हजुर यहाँ चाहिँ क्याम्पस प्रमुख पनि हुनुभयो। त्यति बेला तपाईँले यो एउटा क्याम्पसलाई कस्तो बनाउँछु भनेर लाग्नुभयो? जति बेला चाहिँ यो क्याम्पस त्रिभुवन युनिभर्सिटीको आङ्गिक क्याम्पसकै थियो, त्यस बेलामा चाहिँ यो क्याम्पस चाहिँ
युनिभर्सिटीमै आङ्गी क्याम्पसहरूमा राम्रो थियो, यसले यसको परीक्षा फल, यसको प्रशासनिक व्यवस्थापन राम्रो मानिन्थ्यो। माथिका हाम्रा केन्द्रीय पदाधिकारीहरू पनि इलाम आइरहनु हुँदा यहाँको बारेमा यहाँको प्रतिवेदनहरू जाँदाखेरि पनि राम्रो, पछि म क्याम्पसिप हुँदा पनि हाम्रो उपकुलपतिज्यूहरू खुब गर्नुहुन्थ्यो, प्रशंसा गर्नुहुन्थ्यो। र अर्को चाहिँ के थियो भने हामीले त्यो गर्नलाई चाहिँ यो क्याम्पस चाहिँ त्यति बेला त अन्य क्षेत्र पनि क्याम्पसहरू सुरु गरिसकेका थियो, निजी क्याम्पसहरू पनि स्थापना हुन थालिसकेका थिए र त्यो चुनौतीहरू आउन थालिसकेका थियो। तैपनि यो क्याम्पसमा हामीले नयाँ विषयहरू, म क्याम्पसमा हुँदाखेरि नयाँ विषयहरू हामीले यसलाई प्रवेश, एउटा त यहाँ शिक्षा क्षेत्रमा खालि प्रमाणपत्र मात्रै थियो, त्यसलाई हामीले स्नातक बनायौँ, बिएड सुरु गऱ्यौँ। हामीले सुरु गर्दा त्यसपछि कानुन पनि थियो यहाँ, अहिले कानुन छैन यहाँ, कानुन विषय प्रमाणपत्र मात्रै हो, त्यसलाई पनि बिएलसम्म पनि गर्ने गऱ्यौँ हामीले। हेर्नुहोस् यो एउटा अहिले पनि रमाइलो लाग्छ, हामी शिक्षकहरूले युनिभर्सिटीले त्यस बेलामा त्यो स्नातक कक्षा चलाउनलाई हामीलाई आर्थिक कुनै अनुदान नदिए पनि हामी केही समयका लागि, हामी नदिउन्जेलसम्मका लागि हामी निशुल्क अध्यापन गर्छौँ भनेर हामीले बोन्ड गरेका थियौँ। त्यो त एउटा दायित्व बोधले न हो, वास्तवमा एउटा कलेजलाई साँच्चै हाम्रो इलामको शिक्षा विकास र विकाससँग जोड्नको लागि कसरी जाँदा उपयुक्त होला? जस्तै कुनै पनि क्रियाकलापहरू चाहिँ त्यहाँको जिल्लाको विकाससँग जोडिनुपर्छ, म जहिले पनि त्यसरी नै, जे पनि म जहाँ जहाँ सम्बन्धित हुन्छु त्यो चाहिँ जिल्लाको विकाससँग जोडियोस् भन्ने चाहन्छु म। हामीले के सोचेको छौँ भने इलामलाई अब विकास गर्ने उसमा चाहिँ यसको आफ्नो कृषिको आफ्नो स्थान छ, कृषिमा यो एकदम उन्नत जिल्ला भन्छ, हुन त अहिले अब रासनमुख पनि भइरहेछ है, कृषिमा उन्नत, नगदे बालीमा एकदम अलैँची आलु अदुवा जस्ता चिजहरू यहाँ उत्पादन हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर अब यसलाई विकास गर्नको निमित्त त यसलाई एउटा एजुकेसन हबको रूपमा इलाममा धेरै वर्ष अगाडिसम्म झापाका उत्तरी क्षेत्रका जम्मै विद्यार्थी यहाँ पढ्न आउँथे, किनभने यहाँ सस्तो पनि पर्छ, स्वस्थ छ, शान्त छ, पढाइ पनि राम्रो हुन्छ भन्ने हिसाबले। अहिले पनि हामी त्यही चाहन्छौँ कि यो इलाम, त्यसो गर्दा हाम्रो इलामको आर्थिक विकासमा पनि त्यसले सहयोग गर्छ, त्यसलाई अगाडि बढाउनको लागि यहाँको स्थानीय निकाय र क्याम्पसको समन्वय दुई बिचको यो तादम्यता मिलाउन सक्यो भने त अब पनि सम्भव छ नि? छ छ छ, योभन्दा अगाडि जिल्ला विकासमा नगरपालिकाको आवधिक योजनाहरूमा यो कुरा समावेश भएको छ, कति प्रतिशत त्यो कार्यान्वयन भयो त्यो मूल्याङ्कनको पाटो आफ्नै होला, तर त्यो योजनामा थियो र त्यही किसिमले ती संस्थाहरूले, नगरपालिकाले, जिल्ला विकासले यो क्याम्पसलाई जहिले सुकै पनि आफ्नो योजनाभित्र राख्छ र अनुदानहरू दिने कामहरू गरिराखेको छ। र त्यो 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 योजनाअनुसार अब यसले पनि यो क्याम्पसको पनि आफ्नो योजनामा इलाम जिल्लाको विकास कोषमा, र अब बेला भइसकेको छ यो क्याम्पसले हाम्रो योगदान यो जिल्लाको विकासमा कति भनेर मूल्याङ्कन गरेर हेर्ने, हाम्रो यो विकासमा, हाम्रो शिक्षाको विकासमा, सब समग्र विकासमा हाम्रो योगदान कति भनेर यो क्याम्पसले हेर्ने बेला भइसकेको छ। त्यसकारण यो क्याम्पसले पनि आफ्नो योजना बनाउँदा त्यस किसिमले जिल्लालाई नै टार्गेट बनाएर त्यो किसिमले कार्यक्रमहरू गर्नुपर्छ। प्राध्यापकहरू, प्रबुद्ध व्यक्तिहरू, उहाँहरूले पनि विभिन्न चिरामा प्राध्यापक प्रबुद्ध व्यक्तिहरूको पनि पार्टी हुने त्यो होइन, त्यसले गर्दा एउटा भागभण्डार राजनीतिले पनि बिगार्यो त्यहाँ चाहिँ खुला राजनीति गर्ने, अनि अर्को चाहिँ कुनै क्लास नलिकन आफ्नो सेवा सुविधा लिएर त्यो समयमा जुन क्याम्पसमा गर्ने ड्युटी हो त्यो समयमै अन्यत्र बाहिर जाने र बाहिर राम्रो गर्ने भित्र बिगार्ने त्यो खालको अवस्थाले पनि हो भन्ने यो एउटा आलोचना हुन्छ, यसलाई अलिकति कसरी हेर्नु? हाम्रो उपकुलपति, शिक्षा अध्यक्ष, रजिस्ट्रार नियुक्तिमै बेलामा पनि सरकारमा बसेका मान्छेहरूको भागभण्डातिर गइराखेको छ, यसले त राम्रो सन्देश दिइराखेको छैन। संसारका अरू विश्वविद्यालय के गर्छ, त्यहाँ त बौद्धिक उसको आधारबाट न उसको बौद्धिकताको आधारबाट नियुक्ति होलान्, हामी कहाँ चाहिँ त्यो किसिमको भयो। यद्यपि मैले त्यो च्यालेन्ज गर्न खोजेँ होइन, अहिलेका पनि बौद्धिक होलान्, तर उनको दायित्व, उनको उनको क्रियाकलापहरूमा प्रश्न उठाउने ठाउँ त रह्यो नि, त रह्यो नि हो, त्यो त्यो कारणले गर्दा पनि हो, अनि त्यही त्यही क्रम तलसम्म आइरह्यो।
क्याम्पस चिफ नियुक्ति हुने क्रममा पनि अनि यहाँको प्राध्यापकहरूको नियुक्तिमा पनि त्यो क्रमहरू यहाँ तलसम्म आइरह्यो अनि त्यसपछि गएर विद्यार्थी जगतमा पनि पार्टीको भातृ सङ्गठनको रूपमा उसले काम गर्नुपर्ने भएको कारणले ती सङ्गठनले पनि त्यो क्याम्पसिप कताबाट आएको हो त्यो हेरेर उसले सहयोग समर्थन र विरोध कता गर्नुपर्ने त्यो किसिमले भयो त्यसले त क्याम्पसको पठन पाठनलाई केही न केही त असर गर्छ त्यो केही न केही नकारात्मक ऊ त ल्याउँछ र त्यही किसिमले अहिले आङ्गिक क्याम्पसहरू चलिराखेको छ र त्यसैले यो नचाहने अभिभावकहरूले सीमित आय स्रोत भएका अभिभावकहरूले आफ्ना विद्यार्थीहरूलाई आफ्ना छोराछोरीलाई चाहिँ त अब उसलाई त चाँडो एउटा शिक्षा दिलाइदिएर एउटा रोजगारमा लगाउनु पर्नेछ ऊ त यो अलमलतिर लाग्न चाहँदैन नि केही होला यसभित्रबाट पनि फेरि नेतृत्व विकास हुनसक्छ यो कारणले जुन विभाजन आएको छ यसले नेतृत्व विकास होला एउटा नेता निक्लेलान् समाजका निमित्त देशका निमित्त तर सबै अभिभावकका निमित्त रोजगारको आवश्यकता छ ऊ रोजगारमा जानको निमित्त अनि त्यसपछि त अलिकति बढी शुल्क लाग्ने भए पनि बरु प्राइभेट क्याम्पसमा छिट्टो पढेर एउटा रोजगारमा लागोस् भन्ने अभिभावकहरू त त्यता लाग्छन् र त्यो कुरा चाहिँ हामीले चुनौतीको रूपमा यसलाई ल्याएर एउटा ठिक छ आफ्नो ठाउँमा राजनीतिक क्रियाकलाप पनि होलान् तर त्यसले हाम्रो पठन पाठनलाई अध्ययन अध्यापनलाई चाहिँ कुनै असर नगर्ने गरी यसको प्रशासनिक व्यवस्था गर्न सकियो भने यसले हामीले चाहे जस्तो शिक्षा दिन सक्छ महेन्द्र रत्न बहुमुखी क्याम्पस इलामका बारेमा तयार पारिएको यी सामग्रीपछि अब हामी विश्वविद्यालय अनुदान आयोगका सदस्य सचिव प्राध्यापक देवराज अधिकारीसँग गरिएको अन्तर्वार्ता प्रस्तुत गर्नेछौँ सदस्य सचिव अधिकारीसँग हामीले विश्वविद्यालयको गुणस्तर र गुणस्तर वृद्धिमा आयोगको भूमिका लगायतका विषयमा कुराकानी गरेका छौँ प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको यो सम्पादित अंश स्वागत छ अधिकारीज्यू यहाँलाई धन्यवाद यो विश्वविद्यालय अनुदान आयोगमा यहाँ आएर काम गर्न थाल्नुभएको अहिले करिब एक वर्ष भयो यो आयोगको स्थापना के का लागि भएको रहेछ र यसका मुख्य कामहरू के का रहेछन् विश्वविद्यालय अनुदान आयोग स्थापना भने के अब नेपाल सरकारलाई विश्वविद्यालयहरू स्थापना गर्नका लागि होइन त्यस्तै गरेर अब विभिन्न विश्वविद्यालयहरू अहिले हामीसँग 10 विश्वविद्यालयहरू भइसक्यो अब 11 विश्वविद्यालय पनि आएको छ र यी विश्वविद्यालय बिचमा एउटा कोअर्डिनेसन गर्ने त्यो खालको र खास गरी उच्च शिक्षामा गुणात्मक सुधार गर्नको लागि र उच्च शिक्षालाई फलदायी बनाउनको लागि यो आयोगले आफ्नो भूमिका निर्वाह गर्दै आएको छ र यसका उद्देश्यहरू पनि यिनै नै हुन् यसको अब अहिले ठुलो यसो यहाँ सुरुको काम गर्दाखेरि हाम्रो अनुदानको काम चाहिँ प्रशस्त हुन्छ यहाँबाट नेपाल सरकारबाट प्राप्त बजेट र अन्य स्रोतहरूबाट पाएको जुन बजेटहरू हुन्छ त्यो चाहिँ हामीले अनुदानको रूपमा विभिन्न विश्वविद्यालयलाई हामीले दिने त्यो गर्दछौँ त्यसै गरेर अब सामुदायिक क्याम्पसहरू पनि धेरै सामुदायिक क्याम्पसहरू हामीसित आबद्ध नै छन् त्यो छ र उनीहरूलाई सहयोग गर्ने उनीहरूको चाहिँ सामुदायिक क्याम्पसहरूको प्रवर्धनको लागि उनीहरूको विकासको लागि विश्वविद्यालयले अनुदान आयोगले सहयोग गर्दै आएको छ विद्यार्थीहरू क्रमशः घटिराखेका छन् क्याम्पसहरू बढ्ने छन् र अनि विश्वविद्यालयहरू पनि बढ्दैछन् यसले के देखाउन खोजिराखेको छ होला मूलत विश्वविद्यालयहरू खोल्ने भनेको उच्च शिक्षामा पहुँच पुर्याउने हो हाम्रोभन्दा पनि सानो देश हाम्रोभन्दा जनसङ्ख्या कम भएको देशमा पनि विश्वविद्यालय धेरै छन् त्यसले गर्दाखेरि विश्वविद्यालय हुनु नै चाहिँ त्यो राम्रै कुरा हो सबैलाई चाहिँ एउटा उच्च शिक्षामा पहुँच दिने हिसाबले त्यो राम्रै कुरा भयो तर त्यसलाई भोलि दिनमा व्यवस्थित गर्ने कुरालाई अगाडि नै सोचेर र कस्ता खालका कार्यक्रमहरू ती विश्वविद्यालय चलाउने हुन् ती विश्वविद्यालय भोलिको लागि कस्तो किसिमबाट आवश्यकता पर्दछ त्यसले चाहिँ देशको चाहिँ मानव संसाधन उत्पादनमा कस्तो भूमिका निर्वाह गर्छ ती कुराहरू विचार गरेर हामीले चाहिँ विश्वविद्यालय खोल्दाखेरि चाहिँ धेरै कुराहरू हामी समस्या समाधान हुन्छ अनि त विश्वविद्यालय खोल्नेको नामबाट विश्वविद्यालय मात्रै खोल्दै गयो भने चाहिँ त्यसलाई भोलि व्यवस्थापनकै अनि त्यसको गभर्नेन्सको इस्युहरू चाहिँ आउँदछ त्यसमा जहाँसम्म तपाईँले विद्यार्थी सङ्ख्या घटेका कुराहरू गर्नु हो विद्यार्थी सङ्ख्याहरू हो घटेको छ 17.1% छ अहिले होइन अब यो घट्ने क्रम छ फेरि हेर्नुहोस् यसमा विविध कारणहरू छन् 50,000 विद्यार्थी गत वर्ष विदेश पढ्न भएर गएका छन् होइन त्यो कुराहरू छन् र कति चाहिँ अब उनीहरूको विभिन्न कारणले गर्दाखेरि
अब कोही विदेशी नै त छँदैछ, अलिकति 8 क्लास 9 क्लास 10 क्लास पढेका विद्यार्थीहरू चाहिँ कतार जाने, मलेसिया जाने, त्यो खालको ट्रेन्ड बन्ने छ। त्यही कारण मान्छे अब के भने रोजगारीको खोजीमा लागिसकेका छन् र कति चाहिँ अब के पर्खेर बसेका छन्। कहिले हामी चाहिँ 12 क्लास पास गरौँला र विदेश पढ्न जाउँला भनेर पर्खेर बसेका छन्। उनीहरूसँग के छ भने क्यापेसिटी पनि छ, पे गर्ने क्यापेसिटी छ, तिनीहरूलाई तपाईँले रोक्न पनि सक्नुहुन्न। तिनीहरूले चाहेको कुरा आधारभूत कुरा हामीले दिन नसक्दा तिनीहरूलाई रोक्न पनि सकिँदैन, प्यारेन्ट्स नै तयार भएर बसेको छ होइन। यो विविध कारणले गर्दा विद्यार्थी सङ्ख्याहरू हाम्रो घट्न गएको हो। र अर्को कुरो के छ भने हाम्रा विश्वविद्यालयमा चलेका कार्यक्रमहरू कतिको समसामयिक छन्। वास्तवमा आजको समाजको आवश्यकतासँग ती कार्यक्रमहरू मिल्छ नि मिल्दैन, त्यो कारणले गर्दाखेरि विद्यार्थीहरू बाहिर जानु पर्छ। किनभने धेरै विषयहरू यहाँ पढाइ हुँदैन, त्यसको आफ्नो रुचिको विषय पढ्न पनि मान्छेहरू बाहिर जान्छन्। यी विविध कारणले गर्दाखेरि विद्यार्थी सङ्ख्या घटेका छन्। तपाईँले एउटा महत्त्वपूर्ण कुरा चाहिँ के उठाउनु भयो भने विद्यार्थी सङ्ख्या घट्दैछ, विश्वविद्यालयहरू सामुदायिक क्याम्पसको सङ्ख्या बढेको छ, सही कुरा हो। सामुदायिक मात्र होइन, निजी र सामुदायिक गरेर करिब करिब 500 क्याम्पसहरूमा 100 जनाभन्दा कम विद्यार्थी छन्। विद्यार्थीहरू एकातिर घट्ने क्रम छ, केही क्याम्पसहरूले अहिले नमुनाको रूपमा काम पनि गरेको देखिन्छ, जस्तो लुम्बिनी वाणिज्य क्याम्पस बुटोलले राम्रै काम गरेको देखिन्छ, बालकुमारी क्याम्पसले राम्रै गरेको देखिन्छ। तर भएकै आङ्गिक क्याम्पसहरूको यसरी दिनका दिन त्यो के कारणले यसरी खस्केको जस्तो यहाँलाई लाग्छन्? अब यसमा आङ्गिक क्याम्पसहरू खस्केको भन्दाखेरि अब कुन सेन्समा हामीले खस्केको भन्ने कुराहरू एउटा छ होइन, एउटा प्रडक्सनको हिसाबले, अर्को रिजल्टको हिसाबले। रिजल्टको प्रतिशत हाम्रो अलिकति कम नै छ, 18-22% हो। मास्टर ब्याचलर्स लेभलमा 18% हो, त्यसपछि मास्टर्स लेभलमा हेर्यो भने 22-25% हाम्रो जाला, त्यो खालको स्थिति छ हाम्रो मास्टर ब्याचलर्समा। र वास्तवमा त्यो हिसाबले भन्नुहुन्छ भने त हाम्रो 70% लगानी त खेर गएको छ होइन, लगानी हाम्रो खेर गएको छ र अब त्यो राज्यको लगानी त्यसमा खेर गएको छ। अब यही कुरामा त हामीले प्रश्नहरू उठाइरहेको छौँ कि अब विश्वविद्यालयलाई कसरी एउटा चाहिँ राम्ररी व्यवस्थापन गरेर अगाडि बढाउने। धेरै अब अहिले देश प्रादेशिक संरचनामा गइरहेको छ, अब भोलिको दिनमा प्रादेशिक विश्वविद्यालयहरू आउने भन्ने कुराहरू पनि सुनिन्छ यहाँ, र आउँछन् पनि होला तिनीहरू है। ती प्रादेशिक संरचनामा खुलेका ती विश्वविद्यालयहरूलाई कसरी चलाउने हो, केन्द्रीय रूपबाट कुन कुन विश्वविद्यालय चलाउने हो, कुन विश्वविद्यालय भोलि अनुसन्धानमूलक विश्वविद्यालय जहाँ चाहिँ 60% जति चाहिँ अनुसन्धानमा चाहिँ ग्रान्ट्सहरू दिएर चाहिँ अनुसन्धान मात्रै गराउने विश्वविद्यालय खोल्ने हो, ती कुरामा चाहिँ अब हामीले निर्णय गर्नुपर्ने बेला आएको छ। र मैले के जानेको छु, अहिले भर्खर हाम्रो चाहिँ शिक्षा आयोग गठन पनि भएको छ, त्यो शिक्षा आयोगले पनि यी कुराहरूलाई चाहिँ अलिकति एड्रेस गरिदियोस् भन्ने हामीले चाहिँ चाहेका छौँ। र अहिले देशको संरचना नै चेन्ज भएको छ होइन, त्यो स्थितिमा कसरी जाने भन्ने कुरामा त गहन छलफल गरेर अगाडि बढेर एउटा चाहिँ शिक्षा नीति, त्यो चाहे त्यो स्कुलसँग सम्बन्धी होस् चाहे विश्वविद्यालयसँग सम्बन्धी होस्, राम्रो चाहिँ नीति आओस् भन्ने हामीले कामना गरेका छौँ। तपाईँ अझ भन्नुहुन्छ भने त सामुदायिक कलेजको विषयमा कुरा गर्दा सामुदायिक क्याम्पसको कानुनी हैसियतै छैन। तपाईँ साँच्चै कुरा गर्ने हो भने कानुनी हैसियत किन्छ भने कहाँ दर्ता भएको छन् तिनीहरू, पब्लिक एसोसिएसनमा दर्ता भएको छन्। उनीहरूलाई कानुनी हैसियत दिन पनि अबको यो आएको नीतिले चाहिँ आओस् कि, उच्च शिक्षा यो जुन शिक्षा आएको छ नि त्यसले एउटा नीति दियोस् कि, तिनीहरूलाई कसरी कानुनी हैसियतमा लिएर आउने भन्ने कुरा। अहिले जुन सम्बन्धन जुन दिइरहेछ विश्वविद्यालयहरूले त्यो चाहिँ उनीहरूको आफ्नो विधान छैन भन्नुहुन्छ? होइन, आफ्नो विधान छ उनीहरूको, तर सरकारले हामीसित सामुदायिक पब्लिक क्याम्पस खोल्ने भन्ने सरकारले कानुन बनाएको छ, सम्बन्धन दिन सकिनेछ भनेर विश्वविद्यालयले दिएको छ होइन। अझ हिजोको दिनसम्म त त्रिभुवन विश्वविद्यालयको चाहिँ त भन्नुहुन्छ भने उसले सम्बन्धन प्राप्त क्याम्पस मात्रै भन्थ्यो, सामुदायिक क्याम्पस भन्दैन थियो, भन्दैन थियो होइन। भनेपछि त्यो एउटा सरकारबाट नै आउनु पऱ्यो कि। अब यिनीहरूको चाहिँ जग्गाको कुराहरू छन्, उनीहरूले कति भोगचलन गरेका जग्गाहरू छन्, अब भोगचलन गरेका जग्गाहरूमा हामीले यहाँ ग्रान्ट्स दिन पनि गाह्रो भइरहेको छ। अहिले सुरुमा केहीलाई दियो तर त्यहाँ भोगचलन गरेका जग्गामा धेरै समस्याहरू आयो, ती जग्गाहरू त क्याम्पसकै नाममा पास हुनु पऱ्यो नि त होइन, त्यो हुन सकेको छैन भने त्यो किन नभने यो सबै कानुनी प्रक्रियाहरू जटिल भएको कारणले गर्दा भएको। त्यस कारण यसले एउटा स्पष्ट नीति लिएर त्यही अनुसारको कानुन, एउटा कानुन लिएर आएर यसलाई बाँध्नु पऱ्यो कि, बाँध्यो भने चाहिँ वास्तवमा सामुदायिक क्याम्पसहरू अगाडि बढ्न सक्छ, नसक्ने होइन। किनभने सामुदायिक क्याम्पसहरूको योगदान ठुलो छ। हेर्नुहोस् अब आङ्गिक क्याम्पसहरूको सम्बन्धमा वास्तवमा विश्वविद्यालयले त्यसमा धेरै गहन छलफल गर्नुपर्ने कुरा छ, विश्वविद्यालय आफैले गम्भीर रूपबाट पनि छलफल गर्नुपर्ने कुराहरू छन्। आङ्गिक क्याम्पसहरूमा पनि तपाईँ हेर्नु भने धेरै कार्यक्रमहरूमा विद्यार्थी छैनन् तर शिक्षकहरू प्रशस्त छन्, तिनीहरूको राम्रो समायोजन गर्न सकेको छैन विश्वविद्यालयले, त्यो त चुनौती हो नि त। यो बेलामा हामीले अनुदानको प्रक्रियालाई कसरी बढाउन सक्छौँ त? त्रिभुवन विश्वविद्यालय भन्नुहोस् अब कुनै विश्वविद्यालय, जुन विश्वविद्यालयलाई सरकारले हिजोदेखि दिनदेखि अनुदान दिँदै आएको छ, दरबन्दी दिएको छ, दरबन्दी अनुसार हामीले पैसा त दिनुपर्छ, त्यो सामान्य कुरा भयो, त्यसमा कुनै भएन। यो त एउटा
नियमित रूपबाट जाने कुरा प्रक्रिया भयो, तर नियमित जानुको अलावा पनि हाम्रो उद्देश्य त के भने क्वालिटी एजुकेसन हो नि त, आफ्टर अल त क्वालिटी एजुकेसन हो। अब विद्यार्थी सङ्ख्या नभएका तर शिक्षकहरू धेरै भएका, विद्यार्थीभन्दा शिक्षक धेरै भएका विषयहरू चाहिँ क्याम्पस क्याम्पसमा आउन थालिसकेपछि त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा कसले गर्ने थियो? त्यो त क्याम्पस युनिभर्सिटीले गर्नु पऱ्यो। त्यो हिसाबले चाहिँ विश्वविद्यालयहरूले व्यवस्थापन गर्नु जरुरी भइसकेको छ, नभए यसले समस्या ल्याउँछ। कुरा यहाँले गर्नुभयो गुणात्मक शिक्षाकै, अनुदान दिने विभिन्न प्रक्रिया मध्येमा एउटा चाहिँ गुणात्मक शिक्षाका लागि यहाँहरूले अनुदान दिनुहुन्छ। अहिलेसम्म यहाँहरूले कतिवटा क्याम्पसहरूलाई स्वायत्तताका लागि अनुदान दिनुभएको छ र कतिवटामा चाहिँ गुणात्मक शिक्षाका लागि उनीहरूको गुणस्तरीय प्रत्यायन प्रमाणपत्रहरू यहाँहरूले चाहिँ प्रदान गर्नुभएको होला? स्वायत्ततामा विश्वविद्यालय दिएको कारण के भने उनीहरू स्वावलम्बन बनुन्, उनीहरू इम्पावर हुन्, उनीहरू त्यहाँ भएका फ्याकल्टीहरूले आफै अनुसन्धान गरून्, आफै नयाँ किसिमका कार्यक्रमहरू बारेमा सोचुन्, छलफल गरून्, नयाँ खालका कार्यक्रमहरू लिएर आउन्, नयाँ खालका चाहिँ तपाईँको चाहिँ के अरे करिकुलमहरू डेभलपमेन्ट गरून्, उनीहरू सक्षम हुन् भन्ने हिसाबले विश्वविद्यालयले यो सहायता दिएको हो। र सम्पूर्ण निर्णय गर्ने अधिकार, कार्यक्रमसँग सम्बन्धित परीक्षा लिने, क्वेसन सेट गर्ने, मोडरेसन गर्नेदेखि सारा अधिकार त्यो चाहिँ सम्बन्धित क्याम्पसलाई पनि दिएको छ। तर कैलाली बहुमुखी क्याम्पसको क्याम्पस प्रमुखले त र लुम्बिनी वाणिज्य क्याम्पसको क्याम्पस प्रमुखले पनि भन्नुहुन्थ्यो कि हामीलाई त इन्ट्रान्स इक्जाममा पनि त्रिभुवन विश्वविद्यालयबाट पदाधिकारीहरू आउनुपर्ने अवस्था आयो, हामीले कस्तो स्वायत्तता पाएका छौँ पनि भन्नुभयो नि। उहाँले भन्नुभयो भनेर भन्न मिल्दैन, उहाँले गर्न सक्नु पऱ्यो कि त्यो कुरा चाहिँ। अब नभए अगाडि आउँदैन, डिन कार्यालय अगाडि आउँदैन, त्रिभुवन विश्वविद्यालय अगाडि, उहाँहरूले गर्न सक्दाखेरि त्रिभुवन विश्वविद्यालय छोड्छ, किनभने स्वायत्तताको कुरै त्यसै कुरा त्यही पनि छ। र उहाँहरूले चाहिँ अब डिन कार्यालयले, मैले यो कुरा गरेँ भने डिन कार्यालय नोटिस इन्ट्रान्सको निकाल्ने होइन, सम्बन्धित क्याम्पसले नै इन्ट्रान्सको नोटिस निकाल्ने हो, सम्बन्धित क्याम्पसले नै त्यसको ठिक छ पर्यवेक्षकको रूपबाट हाम्रो परीक्षाबाट त्यो स्वायत्तताको नियमहरू छन् नि त, त्यो नियमभित्र बसेर त्यो विश्वविद्यालय केही सहयोग लिने भन्ने कुरा एउटा कुरा हो, तर के भने सबै कुरामा विश्वविद्यालय इन्भल्भ हुन्छ त्यो स्वायत्तता भएन, त्यो सम्बन्धन भयो, त्यो सम्बन्धन हो। त्यो स्वायत्तताको लागि स्वायत्त दिने भनेको के भने त्यो कार्यक्रमको लागि इम्पावर गर्न खोजेको हामीले, भोलिको दिनमा त्यस्ता कार्यक्रम त उसले पाँचवटा चलाउन सक्छ नि त। तर उहाँहरूले हामीले चाहिँ इन्ट्रान्स लिनका लागि पनि हामी सक्षम छैनौँ जस्तो गरिकन त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू आउनुहुन्छ भन्नु, त्यो खालको मिसअन्डरस्ट्यान्डिङ छ भने विश्वविद्यालय सम्बन्धी क्याम्पस बसेर यसलाई चाहिँ चाँडै निर्गोलमा पुऱ्याउनुपर्छ। किनभने क्युएए सर्टिफिकेट पाइसकेका क्याम्पस भनेका कस्तो हुन् भने हरेक हिसाबबाट उनीहरू सक्षम छन् भन्ने खोजिएको, उनीसँग न्यूनतम मापदण्ड त पुगेको छ, क्युएको लागि क्वालिटीको मापदण्ड पुगेको छ, अब उनीहरूले आफू कार्यक्रम चलाउन सक्षम छ भन्ने कुरा पनि त्यसले देखायो नि त। भने त्यो स्थितिमा चाहिँ विश्वविद्यालय इन्ट्रेस्टले त्यहाँ चाहिँ अब परीक्षा लिने, कपी काट्न थाल्ने, आफै परीक्षा केन्द्रमा चाहिँ परीक्षा बल्कुम ल्याएर कपी काट्न थाल्यो भने त्यो स्वायत्तताको मिनिङै भएन। के गरेको गर्दाखेरि चाहिँ गुणस्तरीय अनुसन्धान युक्त विद्यार्थी र शिक्षक दुवै उत्पादन हुन्छ जस्तो लाग्छ? यो चाहिँ राम्रो कुरा गर्नुभयो तपाईँले। पहिलो कुरा के भने प्रभावकारी अनुसन्धान हुनु पऱ्यो, प्रभावकारी अनुसन्धानहरूको त्यो चाहिँ समाजमा त्यसको चाहिँ आइडियाहरू डिसिमिनेट हुनु पऱ्यो, सेयरिङ हुनु पऱ्यो, र त्यो अनुसन्धानको चाहिँ त्यहाँ रेस्पेक्ट हुनु पऱ्यो, र अनुसन्धान गर्नेहरूलाई चाहिँ हामीले मोटिभेट गर्न सक्नु पऱ्यो, राष्ट्रले पनि गर्नु पऱ्यो, संस्थाले पनि गर्न सक्नु पऱ्यो। त्यो भयो भने डेफिनेटली अनुसन्धान बढेर जान्छ, अनुसन्धानको कार्य अगाडि बढ्न सक्दछ। र जहाँसम्म ब्याचलर्स लेभल हो, सही कुरा हो, हामीले अहिले पनि विश्वविद्यालयहरूको तपाईँ कोर्स हेर्नुभयो भने ब्याचलर्स लेभलमा पनि हामीले अनुसन्धान गरिरहेछौँ, जस्तो रिसर्चर त गरिरहेछन्, प्रोजेक्ट रिपोर्ट तयार गरिरहेछन् होइन, त्यसले गर्दाखेरि समर प्रोजेक्टहरू गरिरहेछन्, अनुसन्धानका गरिरहेछन्। तपाईँ अहिले हेर्नुहोस् बिबिएस पढ्ने विद्यार्थीले पनि अनुसन्धान गरिरहेछन्, अहिले शिक्षकहरूलाई मैले ठाउँ ठाउँमा गएर भनेको छु, हेर्नुहोस् तपाईँहरूलाई रिसर्च गर्नको लागि रिसोर्स नै नचाहिने भयो, अब त विद्यार्थीले डाटा कलेक्सन गरेर ल्याउँछन्, उनीहरूले अनुसन्धान गर्छन्, त्यसमा मिलेर तपाईँहरू तपाईँ र तपाईँको विद्यार्थी मिलेर आर्टिकल लेख्नुहोस्, त्यो पनि अनुसन्धानमूलक लेख्ने हुन्छ तपाईँको। अनुसन्धान भन्ने कुरा सानो ठुलो हुँदैन कि, अनुसन्धान भनेको इम्प्याक्ट के हो त्यस्तो चाहिँ इम्पोर्टेन्ट कुरा हो। एउटा ब्याचलर्स पढेको विद्यार्थीले गरेको अनुसन्धान इम्प्याक्ट ठुलो पर्न सक्दछ, त्यो उसको फाइन्डिङ त्यो ठुलो इम्प्याक्ट पर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ वास्तवमा हामीले विश्वविद्यालयमा चाहिँ विभिन्न तहमा अनुसन्धान गराउनुपर्छ, त्यो ब्याचलर्स होस् चाहे मास्टर्स होस् त्यसमा हामीले जानुपर्छ, र टुप्पोमा गएर अनुसन्धान गर्ने असफल अनुसन्धान हुँदैन त्यसबाट। कार्यक्रम इन्द्रधनुषका बारेमा हामीलाई सुझाव र सल्लाह दिनुहोला। यो कार्यक्रम हाम्रो फेसबुक पेज र युट्युब मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। तपाईँको सुझाव र सल्लाहले हाम्रो सार्वजनिक शिक्षा सुधारको अभियानलाई थप हौसला थप्नेछ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को हप्ता फेरि यस्तै जनचासोका नयाँ विषयवस्तुहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्, नमस्कार।